नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, समय समय में विभिन्न प्राकृतिक विपत्ति, चाहे तो आगलागी होस्, चाहे तो बाढ़ी पहिरो को कारणले होस्, चाहे विभिन्न संक्रमक रोग को कारणले होस्, आम नागरिकले दुख पाइरहेका छन्। यस्तो परिस्थिति में जोगिनु र कसरी जोगाउनु यो एउटा महत्वपूर्ण विषय हो र विशेष गरी स्वयं नागरिक सचेत बनेर त्यो विपत्तिबाट जोगिन त सकिन्छ, तर सरकारले खेल्नुपर्ने भूमिका के हो? नेपालमा प्राकृतिक विपत्तिको अवस्था, विपद व्यवस्थापनमा सरकारले खेल्ने भूमिका, यहाँको स्वास्थ्य सुरक्षाको अवस्था, यी विविध सन्दर्भसँग जोडिएर आज हामी आम नागरिकलाई साँच्चै आवश्यक पर्ने विषयसँग जोडिएर कुराकानी गर्दैछौँ। जसले 21 वर्षसम्म दुबई युएईमा रहेर लामो समयसम्म विपद व्यवस्थापन क्षेत्रमा आफू विज्ञ बनेर कार्य सम्पादन गर्नुभयो र नेपाल आइसकेपछि पनि थुप्रै ठाउँमा त्यस्ता नीति निर्माण गर्ने काममा उहाँले सक्रिय भूमिका खेल्नुभयो। यद्यपि नेपालको सन्दर्भमा नीति निर्माण त बनाइन्छ तर त्यसलाई कार्यान्वयन गरिँदैन, थन्काएर राखिन्छ। यस्तो परिस्थिति भएको देश हो नेपाल, कार्यान्वयन पक्ष साँच्चै फितलो छ। यहाँको अन्य अवस्था लगायत प्राकृतिक विपत्तिमा हामीले खेल्ने भूमिका के हो, विपद व्यवस्थापनमा हामीले के गर्न सक्छौँ, यी विविध सन्दर्भमा अलिक गहिराईमै रहेर आम नागरिकलाई आवश्यक पर्ने विषयसँग जोडिएर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी स्वास्थ्य सुरक्षा तथा विपद व्यवस्थापन विज्ञ डीएल शर्मा दुर्गा भूषाल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्छु। हार्दिक स्वागत छ। धन्यवाद सर। आरामले तपाईँहरूको लोकप्रिय च्यानल मार्फत आफ्ना विचारलाई जनतासम्म पुर्याउने जुन सुअवसर प्रदान गर्नुभयो, त्यसको लागि तपाईँ लगायत यो बुद्ध टिभी च्यानल र सम्पूर्ण हेरिरहनुहुने सम्पूर्णहरूलाई म सर्वप्रथम त नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु कि तपाईँहरूले मेरो विचारहरूलाई सबै जनतासँग पुर्याउने अवसर प्रदान गर्नुभयो। अब एउटा कुरा दुर्गाजी, तपाईँको विषयमा मैले पृष्ठभूमिमा बताएँ, 21 वर्षसम्म दुबईमा बसेर तपाईँले काम गर्नुभयो भनेर। खास गरी तपाईँ दुबईमा 21 वर्ष बस्नुभयो, त्यहाँ प्राकृतिक भनौँ अथवा विपद व्यवस्थापनमा ठुलो भूमिका खेल्नु होला। नेपालमा आएर तपाईँले के गर्नुभयो, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। मैले विदेश जानु मेरो रहर थिएन, तर परिस्थितिवश म बाहिर जानु पर्यो। त्यहाँ गइसकेपछि मैले संयोगवश यो क्षेत्रमा त्यहाँ विपद व्यवस्थापनलाई तपाईँ स्वास्थ्य सुरक्षासँग जहाँ गाँसिएको छ, त्यहाँ त्यो विपद व्यवस्थापनलाई एउटा पार्टको रूपमा त्यहाँ लिएको छ। स्वास्थ्य सुरक्षा भनेको एउटा वाइड स्कोप भएको क्षेत्र हो, त्यसले तपाईँको हरेक कुराहरूलाई समेटेको हुन्छ। त्यो विषय सम्बन्धी जोडिएर मैले तपाईँको म त्यहाँ कम्पनीमा गएको, कम्पनीमा झन्डै 70,000 इम्प्लोइ भएको कम्पनी, 90 त्यो कार्यक्षेत्र भएको विभाग भएको कम्पनीमा विभिन्न विभागहरूमा मैले समय समयमा ती सबै किसिमको अनुभवहरू प्राप्त गर्ने अवस्था मिल्यो। त्यति मात्रै नभएर मैले त्यहाँ सामाजिक क्षेत्रमा खेलेको भूमिका सायद विश्वभरका नेपालीहरूबाट कहीँ पनि छिपेको छैन। त्यहाँ हामीले लुम्बिनी वेलफेयर सोसाइटी संस्था गठन गरेर नेपालीहरूलाई पुर्याएको योगदान र त्यहाँको सरकारसँग सरकारलाई पुर्याएको योगदानको उनीहरूले हामीलाई सम्मान गरेको कुराहरू कसैबाट छिपेको छैन। मैले तपाईँको आफ्नो कार्यकाल 4-5 वर्ष छँदा छँदै पनि म नेपाल फर्केँ। किन फर्केँ भन्दाखेरि नेपालको स्थिति एकदम दयनीय देखेँ मैले। दिनैकै गाडी दुर्घटना भएको छ, समय समय प्लेन दुर्घटना भएको छ, गाउँका गाउँ आगोले सखाप भएको छ, बाढी पहिरोमा मान्छेहरू समयअनुसार बितिराखेका छन्। यो किन भयो भन्दाखेरि त्यो नीति नभएकोले, नीतिको कार्यान्वयन नभएकोले। अब मैले गएर मेरो हैसियतले मेरो विज्ञता त्यहाँ देखाउँछु, म काम गर्छु भनेर म यहाँ फर्केँ।
म फर्किसकेपछि म चुप्लाएर पनि बसिन। मैले तपाईको यो सबै ठाउँमा समन्वयकारी भूमिका निभाउन सकिने ठाउँमा जस्तै श्रम मन्त्रालय हो, श्रम मन्त्रालयमा कम्ती 10 चोटी म त्यहाँ धाएँ कि नीति बन्नु पर्छ, नीति बनिसकेपछि मात्रै कार्यान्वयनमा जान सजिलो हुन्छ भनेर। त्यसपछि अब तालिम आवश्यक छ, हरेक जनतालाई सचेतन नभइकन उनीहरूलाई सचेतनाको माध्यमबाट उनीहरूलाई हामीले धेरै कुराहरू रोक्न सकिन्छ। त्यसको लागि तालिमको व्यवस्था हुनुपर्छ। तालिमको व्यवस्था गर्ने त्यसलाई सँग एउटा अनुमति दिने निकाय भनेको नेपालमा टेक्निकल लाइनमा तपाईँ सिटिबिटी हो। सिटिबिटीमा धेरैचोटि म त्यहाँ गएँ, त्यहाँको पाठ्यक्रममा तपाईँको यो समावेश गरिनुपर्छ भनेर पनि म त्यहाँ त्यो पाठ्यक्रम विज्ञकोसँग पनि बसेँ। मैले उहाँहरू नेपालको समस्या मैले के देखेँ भने कर्मचारी आउनुहुन्छ, सिनियर लेभलमा आउनुहुन्छ, एक महिना अर्को सरकार या छ महिना सरकार चेन्ज हुन्छन्, अनि सरकार चेन्ज भइदिइसकेपछि उहाँहरूलाई आफ्नो विचारको आधारमा आफ्नो सुविधाको आधारमा कर्मचारीहरूले उहाँहरूले फालिदिनुहुन्छ। कसैले केही लागू गर्छ भनेर लाग्छ भने अनि त्यो पुरा गर्न पाउँदैन, नपाइसकेपछि त्यो के भयो त त्यहाँ अधुरो रह्यो। त्यसले गर्दाखेरि तपाईँको मै त्यहाँ 2-3 चोटि जाँदाखेरि त्योभन्दा पहिला एउटा पाठ्यक्रम विकासको डाइरेक्टर हुनुहुन्थ्यो, उहाँसित म बसेँ, उहाँसित बस्दाखेरि उहाँ पोजिटिभ जानुभएको थियो, फेरि अर्को चोटि जाँदाखेरि उहाँ हुनुहुन्न, अर्को आइसक्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँको नेपालमा एउटा सबभन्दा मैले दुरावस्था देखेको के हो भने यहाँ कर्मचारीहरूलाई स्थायित्व छैन सचिव लेभलको, किनकि यो कारण लाने भन्दा सचिव लेभलको मान्छे, उपसचिव लेभलको मान्छे हो, सहसचिव लेभलको मान्छे हो, उहाँहरूलाई तपाईँको एक एक महिना, दुई दुई महिना, छ छ महिना, वर्ष दिन तपाईँको चेन्ज गरिदिन्छन् अनि त्यो कुराहरू लागू हुन सक्दैन। म त्यसपछि तपाईँको आफ्नो लेभलबाट मैले कन्सल्टिङ सर्भिसेस स्थापना गरेँ र कन्सल्टिङ सर्भिस मार्फत मैले नीतिहरू जस्तै कुनै कम्पनीहरूले अहिले श्रम मन्त्रालयले एउटा के काम गरेको छ भने एउटा श्रम नीति बनाउँदाखेरि यो अकुपेसनल हेल्थ एन्ड सेफ्टीलाई पनि त्यहाँ केही इन्क्लुड गरेकोले अहिले विभिन्न कम्पनीहरूले अथवा जुन कम्पनी अथवा जस्तै सडक विभाग हो जुन विदेशी प्रोजेक्टहरूसँग गाँसिएको छ, कि विदेशीहरूले त प्रायःसो अकुपेसनल हेल्थ एन्डलाई चाहिँ टप प्रायोरिटी दिएको छ, तिनीहरूले बजेटहरू रिलिज गर्नुपर्ने अथवा त्यो कुनै त्यस्तो परिस्थितिमा स्वास्थ्य सुरक्षा नीतिलाई उनीहरूले आवश्यक ठानेको हुन्छ, नीति छ कि छैन भनेर मागेको हुन्छ। माग्ने क्रममा जस्तै तपाईँको सडक विभागको ब्रिज सेक्सनमा उहाँहरूले माग्नुभयो र हामीले त्यहाँ अहिले एउटा नीति बनाइदिएका छौँ। जस्तै मेगा ब्याङ्कमा हामीले नीति बनाइदिएका छौँ, त्यस्तै अरू अरू ब्याङ्कहरूमा हामीले तालिमहरूको व्यवस्था गर्ने आदि कामहरू कम्पनीहरू हामीले गरिरहेका छौँ। र ठिक छ दुर्गाजी, प्रत्येक कुरामा गहिराईमा हामी जाउँला, त्यो एकातर्फ छ। म तत्कालको कुरा तपाईँलाई सोध्न चाहन्छु कि जब 69 सालको अन्तिम रातपछि, 79 सालको अन्तिम रातपछि 80 सालमा वातावरण यस्तो प्रदूषित देखियो, दुई दिन जहाँ तपाईँ हामीले प्रत्यक्ष देख्यौँ, जहाँबाट तपाईँ हामी बोलिरहेका छौँ, यस्तो परिस्थिति किन आयो, यसको कारण के हो, यसको स्थायी समाधान गर्नुपर्ने के हो, यो विषयलाई जोड दिनुहोस् त खास। हिजो र अस्ति नेपालमा एउटा नेपालको चुरे भावर अथवा तराई क्षेत्र धेरै जसो ठाउँमा यो जङ्गल छ, यो बेला भनेको कस्तो हो भने तपाईँको पाजहरू झर्ने बेला हो र तपाईँको मान्छेले अनियन्त्रित रूपमा आगो लगाउने, त्यसमा के स्वार्थ छ मलाई थाहा छैन। जनरली तपाईँको बाटा हिँड्नेले सिगरेट त्यहीँ फ्याँकिदियो, आगो लाग्यो, अब तपाईँको कसैलाई दाउरा चाहियो, आगो लगाइदियो, तर त्यसले के बुझ्न सकेन भने त्यो प्रदूषणले हामीलाई कसरी असर गराएको छ भन्ने कुरो त्यो बुझ्न सकेन जनताहरूले। र हिजो अस्तिको तपाईँ परिस्थिति देख्दाखेरि तपाईँ हामी रेडियोले पनि हामीलाई जानकारी, टिभीहरूले जानकारी गराइसकेका थियो, काठमाडौँमा योभन्दा अझ बढी पोल्युटेड हुन्छ भनेर भनेको थियो। त्यसमा त्यो एउटा कारण छ भने अर्को तपाईँ अनियन्त्रित रूपमा स्थापित भएका यी क्रसर प्लान्टहरू, सिमेन्ट प्लान्टहरू, तिनीबाट निस्केको जुन डस्ट हो र तपाईँ यो अहिले आगोको धुवाँबाट निस्केको जुन धुवाँ हो त्यो एक्युमुलेट भयो, एक्युमुलेट हुँदाखेरि तपाईँको हाम्रो वातावरण एकदम प्रदूषित भयो। अब यसलाई तपाईँको सरकारले नियन्त्रण गर्नको लागि
कस्तो ठाउँमा सिमेन्ट उद्योग खोल्न सक्ने त्यो डस्ट होइन होइन त्यहाँनिर तपाईँ अलिक गहिराईमा जवाफ दिनुहोस् कि जस्तै हिजो र अस्ति मात्रै त्यस्तो देखिया छ आजबाट केही वातावरण फारिया छ कारण के हो भन्ने मात्र मैले तपाईँ खोजिरहेको छु कारण त्यही हो तपाईँ यो तपाईँ एकैचोटि तपाईँ आगो लाग्यो तपाईँको त्यो बाटोमा नै चाप कम हुन सक्छ जस्तै तपाईँ हावा चल्यो भने हावाले त्यो उडाएर लान सक्छ तर हावा चलेको अवस्था थिएन जुन एरिया हो त्यो एरियामा तपाईँ एक ठाउँमा लो लेभलमा अथवा हाई लेभलमा यही पनि तपाईँको अलि तल कम छ अलि अर्को ठाउँमा अलिक कम छ भने जस्तै बुटोल एरिया काठमाडौँ एरिया यो एरियामा बढी भयो त्यो तपाईँ लो प्रेसर भन्दा त्यो बाटोको प्रेसरको कमीले गर्दाखेरि धेरै यताउता हलचल हुन सकेन जसलाई एक ठाउँमा भयो र यसलाई तपाईँको यसले गर्दाखेरि तपाईँको के भने त्यो ठाउँमा एक्युमुलेसन भयो तपाईँको जुन पोल्युटेड डस्ट हो अथवा हावा हो त्यो एक ठाउँमा जम्मा भयो र यसले तपाईँको के भने अब हरेकलाई असर गर्ने अवस्था रहन्छ मान्छेले श्वास प्रश्वासमा दिँदाखेरि अब डस्टको कारणले गर्दाखेरि हामीलाई अथवा यो जुन स्मोक धुवाको कारणले गर्दाखेरि हामीलाई पछि गएर क्यान्सरको पनि यस्तो स्थितिमा तपाईँ स्वास्थ्य सुरक्षा क्षेत्रमा पनि तपाईँले काम गर्नुभयो होइन ठ्याक्कै यस्तो स्थितिमा आम नागरिकले कस्तो सावधानी अप्नाउने अब सावधानी त्योबाट बच्नको लागि त एउटा तपाईँको मास्क नै हो यसलाई तपाईँको अरू त यो पुरै वातावरणै त्यस्तो हुँदाखेरि मास्क लगाएर हिँड्नुपर्ने हुन्छ तर अब यो रोक्नको लागि तपाईँको अनियन्त्रित रूपमा आगो लाग्न दिनु भएन तपाईँको अब अस्ति मैले कता यता दक्षिणतिर कुन के गाविसमा पुरै खेतका खेत तपाईँ आगो लाग्यो तपाईँ गहुँ पुरै नष्ट भयो होइन अब कतिपय ठाउँमा फ्याक्ट्रीहरूमा आगो लागिरहेछ कति जङ्गलमा आगो लागिरहेछ होइन यसलाई तपाईँको एउटा नीति बनाएर सरकारले तपाईँ रोक्ने प्रयास गर्नु जरुरी छ जनतालाई सचेतना दिनु जरुरी छ गाउँमा आगोलाई त सरकार कुनै कारणवश त लाग्यो होइन त्यो रोक्ने त भन्ने त सचेतनाको आवश्यक छ या कुनै रिसिभीले गरियो अथवा तपाईँको कुनै एउटा कसैले सिगरेट बिडी फेकिदिएर खायो त्यति कन्ट्रोल अनकन्ट्रोलेबल भयो होइन यस्ता कुराहरू आगो भन्ने कुरो सानो चिजबाट नै ठुलो हुन्थ्यो हो त्यसलाई रोक्ने प्रयास हामीले एउटै मात्रै उपाय भनेको सचेतना हो जनतालाई सचेतना सरकारले कानुन बनाउनु पऱ्यो जङ्गलमा आगो लाग्नलाई कति वर्ष जेल हुन सक्छ यी कानुनका कुरा भयो तत्काल त्यस्तो घटना घट्यो भने तपाईँ त प्राकृतिक व्यवस्थापन विज्ञ हो के खास गरी म त्यो विषय यहाँ जोड्न खोजिरहेको तत्काल त्यस्तो घटना घटिहाल्यो भने गर्ने के हो आगो लागिहाल्यो अब जङ्गल अनियन्त्रित छ जङ्गलमा अब सकिन्छ सानै छ भने निभाउने हो तर त्योभन्दा पनि जस्तै हामी जहाँ मान्छेहरूको बसोबास छ त्यो ठाउँमा हामीले मान्छेहरूलाई बचाउनको लागि मान्छे के भन्यो भने तपाईँको इभ्याकुएसन हुनु जरुरी छ जस्तै घरमा आगो लाग्यो फ्याक्ट्रीमा आगो लाग्यो अब कतिजना त्यहाँ छन् होइन त्योभन्दा पहिला अझ के हुनु पऱ्यो तपाईँ हामी घरमा हरेक प्रत्येकको घरमा हामी दमकल पुलिसको नम्बर सायद तपाईँ हाम्रो साथमा पनि छैन कि कति नम्बरमा फोन गर्दाखेरि त्यो पुलिस आइपुग्छ अथवा कति नम्बरमा फोन गर्दाखेरि दमकल आइपुग्छ भन्ने कुरो पनि कतिलाई थाहा नहुन सक्छ प्रत्येकले आफूले देखिने ठाउँमा एउटा के अरे एम्बुलेन्सको पुलिसको नम्बर अनि तपाईँको एम्बुलेन्सको नम्बर र नियर बाई हस्पिटलको नम्बरहरू पोस्ट गरेर राख्नु पऱ्यो जहाँ कि इमर्जेन्सी पर्दाखेरि सबैले कल गरेर बोलाउन सकुन् अर्को तपाईँको के हुन्छ भने तपाईँको जस्तै त्यो सुरक्षित ठाउँमा गएर बस्ने वातावरण हुनु पऱ्यो जस्तै ठुल्ठुलो हाम्रो अफिसहरू छन् आगो लाग्यो भने त्यो अफिसमा बस काम गर्नेहरू कतिजना कहाँ छन् कता गए के गरेर जानकारी हुँदैन त्यसलाई इभ्याकुएसन भन्छ इभ्याकुएसन ड्रिल भन्छ मक ड्रिल पनि भन्छ त्यसलाई मक ड्रिल भनेको त्यत्तिको प्र्याक्टिस गर्ने हो बढिया यस्तो भयो भने के गर्ने भन्ने कुरो हुन्छ यदि त्यस्तो रियल घटना घट्यो भने त्यसमा तपाईँको एकजनाले एम्बुलेन्स बोलाउनु पर्छ सबैले बोलाएर फेरि तपाईँको कन्फ्युजन हुनसक्छ एकजना तपाईँको त्यो हुनु पऱ्यो त्यसले एम्बुलेन्सलाई कल गर्नु पऱ्यो अनि तपाईँको अब हरेक अफिसहरूमा बिल्डिङहरूमा सरकारले के नीति बनाउनु पऱ्यो भने
आगो लाग्न नदिनको लागि जस्तै अहिले फायर सिल्डरहरुको आवश्यक छ त्यो मात्रै नभए ठुलो त्यो सानो एरियालाई त्यसले फायर सिल्डर काम गर्छ सानो एरियालाई ठुल्ठुला बिल्डिङहरू छन् फ्याक्ट्रीहरू छन् त्यसलाई तपाईँको एउटा के अरे ठुल्ठुलो आगो निभाउने यन्त्रहरू जस्तै मोटर पम्पहरू हुन्छन् होइन त्यसमा फायर हसरिलो हुन्छन् फायर त्यो तपाईँको आउटलेट ड्रेन आउटलेटहरू हुन्छन् होइन ती सबै कुराहरूको व्यवस्था गरेर जानको लागि एउटा नीति बनाउनु पर्यो यो स्तरको बिल्डिङमा यो किसिमको साधनहरूको जोडिनुपर्छ भनेर नगरपालिकाले नीति बनाउनु पर्यो नगरपालिकाले त्यो किसिमको अनुगमन गर्नुपऱ्यो जस्तै तपाईँ हिजो भूकम्प जाँदाखेरि जुन बिल्डिङको संरचनाहरू यो हुनुपर्छ भनेर त बनाइयो तर त्यहाँ यो पनि हुनु इन्क्लुड गरेर जानु पऱ्यो कि तपाईँ बिल्डिङहरूमा आगो लाग्दाखेरि निभाउने साधनहरू यो हुनुपर्छ अनि तपाईँ अल्टरनेटिभ इजिट के छ त मान्छे भाग्नु त एउटै तपाईँको उसबाट भाग्नु त सक्दैन सिडीबाट कहिले त्यो अल्टरनेट ठुल्ठुलो अफिसमा अल्टरनेट इजिटहरूको आवश्यकता हुनु पऱ्यो अल्टरनेट इजिट त तपाईँ हुनु पऱ्यो त्यसपछि तपाईँ हरेक अफिसमा खुला ठाउँ हुनु पऱ्यो जस्तै तपाईँ अहिले भनेको थिएँ नि तपाईँको यो 30% जमिन छोड्नुपर्ने भनेको छ अनिवार्य त्यहाँ तपाईँको अथवा त्यहाँ सबै नहोला त ओपन एरिया त हुनु पऱ्यो नि त्यो ओपन एरियामा गएर मान्छे जम्मा हुने ठाउँ हुनु पऱ्यो त्यो सबै संरचनाहरूको बारेमा अहिलेबाट परिकल्पना गरेर जानु पऱ्यो अब तर आगोको लागि हामीले एउटा आगो किन लाग्छ भन्ने कुरो एउटा महत्त्वपूर्ण कुरो के छ भने नि आगो तिन चिजले बनाएको हुन्छ त्यसमा तपाईँको हिट अक्सिजन र फ्युल यी तिन चिजको मिश्रणले मात्रै आगो लाग्छ अब जहाँ हिट र अक्सिजन छ त्यहाँ फ्युल छैन भने आगो लाग्दैन जहाँ फ्युल र अक्सिजन छ त्यहाँ तपाईँको हिट छैन भने आगो लाग्दैन हिट भनेको गरम चिज जस्तै इग्निसनहरू तपाईँ हुन्छ नि यो चिज तपाईँको के भने हरेक अफिसहरूले ख्याल राख्नु पऱ्यो कि आफ्नो घर किचन त्यहाँ आगो लाग्न नदिनलाई कुनै चिज जल्ने चिजहरू राख्नु भएन होइन तपाईँको आफ्नो घरको सिलिन्डरहरू अलि त भरसक लिक छ कि छैन हेर्नु पऱ्यो खाना पकाइसकेपछि तपाईँको स्विच राम्रोसँग स्टोभलाई राम्रोसँग बन्द गर्नु पऱ्यो किचनमा तपाईँ कुनै जल्ने चिजहरू अथवा पेट्रोल डिजल मटेरियलहरू यस्ता चिजहरू पेपरहरू कपडाहरू किचनमा हुनु भएन यसरी तपाईँको हामी हरेक व्यक्तिहरूले केयर गर्यो भने हामी आगोबाट रोक्न सकिन्छ फ्याक्ट्रीहरूमा ठुल्ठुलो फ्याक्ट्रीहरूमा आगो लागेको हामीले सुनिरहेको छौँ दिनादिन ती फ्याक्ट्रीहरूमा तपाईँको आगो लाग्नुको कारण के भने यही हो पुअर हाउसकिपिङ र तपाईँ उनको इलेक्ट्रिकल कनेक्सन राम्रो नहुनु दुईवटा कारणले मात्रै फ्याक्ट्रीमा आगो लाग्छ एउटा पुअर हाउसकिपिङ भएर कसैले सिग्री बिल्डिङ फ्याँकिदियो अथवा वेल्डिङ कटिङ गरिदिँदाखेरि तपाईँको त्यो आगो सल्केर जान सक्छ अर्को तपाईँको के भन्दा तपाईँको पुअर इलेक्ट्रिकल कनेक्सन त्यो जुन वायरिङ सिस्टम पुरानो भएर अथवा त्यसमा सर्ट सर्किट भएर आगो लाग्न सक्छ यी सबै चिज पूर्व हामीले तयारी गरेर तिनीहरूलाई राम्रोसँग के राम्रो जडान हुनु पऱ्यो राम्रोसँग वायरिङ हुनु पऱ्यो अनि व्यवस्थापन हाउसकिपिङको व्यवस्थापन हुनुपऱ्यो सरसफाइ हाउसकिपिङ भनेको सरसफाइ त्यो राम्रो हुनुपऱ्यो तब मात्रै आगोलाई नियन्त्रण गर्न सकिन्छ अब यसरी तपाईँको जङ्गलमा लाग्ने आगोहरूलाई हामीले सरकारले सामुदायिक वन घोषणा गरेको छ हरेक समुदायलाई बजेट छुट्याइदिएर आफ्नो टेरिटरी जति छ त्यसलाई तपाईँको नियन्त्रण गर्नुपऱ्यो बार लगाएर हुन्छ कि गेट बनाइदिएर हामी एउटा प्रोजेक्टमा काम गर्थ्यौँ त्यो प्रोजेक्टमा मोबाइल पनि लान दिँदैन थियो किनभने ओइल एन्ड ग्यास फिल्डमा तपाईँ बढी हाइली रिस्क हुन्छ भन्छ मोबाइलमा पनि स्पार्कबाट आगो लाग्न सक्छ भनेर बिडी सिग्रेट अथवा माची त पुरै छोडिदिउँ हामी त्यो पनि भनिहाल यो सिजनेबल आगो भएकोले सिजन बढी तपाईँ गर्मी समयमा आगो लाग्ने भएकोले यस्ता चिजहरू पनि हामी नियन्त्रणतिर लाग्नु जरुरी छ र त्योभन्दा सबभन्दा पहिला भनेको के भन्दाखेरि हरेक जनतालाई आगो सम्बन्धी अथवा यस्ता विपद व्यवस्थापन सम्बन्धी तालिम सचेतनाको एकदम आवश्यक छ जस्तै दुर्गाजी तपाईँ यी भइसकेपछि गरिने क्रियाहरू भए त्यो हुनुभन्दा अगाडि प्रत्येक नागरिक के विषयमा सचेत हुनुपर्छ एक दुई तिन पोइन्ट गरेर भनिदिनुहोस् त तपाईँले भन्न खोज्नुभएको आगो लगाउ लाग्नबाट कुनै पनि विषयमा मैले करिब तपाईँको बिचमा केही पोइन्टहरू जोडिसकेको छु हरेक नागरिकले हामी विपद भनेको के भन्दाखेरि अनप्लान्ड
यो अनप्लान्ड हो हैन अनप्लान्ड हिसाबले हुने कुरा हो अकस्मात हुने घटनाहरू हैन कति बेला कहाँ के हुन्छ भनेर हामीलाई कसैले पनि थाहा हुँदैन हामी अगाडि बाइक लिएर गइरहेका छौँ अर्को आएर हानिदिन सक्छ हैन गाडीमा गइरहेका छौँ गाडी पल्टिन सक्छ प्लेनमा गइरहेका छौँ प्लेन दुर्घटना हुन सक्छ मौसमी खराब भएर तुरुन्तै तपाईँको पश्चिमबाट बादल हावा होरी आउन सक्छ असिना आउन सक्छ भवितव्य हुनसक्छ अर्थक्वेक कसैले एक्सपेक्ट गरेको हुँदैन यस्ता चिजहरू तपाईँ अब कोरोनाको बारेमा हामीले कसैले सोचेको पनि थियौँ हामीले के मान्यता राख्नुपर्छ भने हामी कुन कुन ठाउँमा बसिरहेछौँ होइन त्यो सिजनल पनि छ होइन सिजनेबल पनि छ हाम्रो हामी हाम्रो देशमा हुने घटनाहरू सिजनेबल पनि छ बर्खायाममा भाडी पहिरो अब चैत वैशाखमा हावाहुरी होइन अब हावाहुरी प्लस आगो यी कुराहरूलाई हामीले हरेक नागरिकले के गर्नु पर्यो भने यी घटनाहरू कति बेला पनि घट्न सक्छन् कति बेला पनि घट्न सक्छन् अब कतिपय प्राकृतिक विपत्ति छन् भने कतिपय ह्युमन एरर मानवीय त्रुटिका कारणले हुने घटनाहरू छन् होइन मेरो गल्तीले पनि हुनसक्छ मेरो कमी कमजोरीले पनि हुनसक्छ अर्कोको कमी कमजोरी पनि हुनसक्छ हामीले दिमागमा के राख्नु पऱ्यो भने कति बेला पनि केही हुनसक्छ हाम्रो सराउन्डिङमा हजार्ड भन्छ क्या तपाईँको पोसिबल पोटेन्सियल हजार्ड भन्छ तपाईँ सम्भावित खतराहरू कति बेला पनि हुनसक्छन् त्यो मानवीय त्रुटिले पनि हुनसक्छ प्राकृतिक कारणले पनि हुनसक्छ ती हावा आउनु पनि एउटा हजारै हो अर्को गाडीको अगाडि पछाडि जानु पनि त्यो एउटा गाडी पनि हाम्रो लागि हजारै हो खाल्टाखुल्टीमा जानु पनि हजारै हो नजिक नदीको किनारमा बाढी आइरहेको छ त्यसको नजिकै गएर बस्नु अथवा त्यसको त्यसित पौडिनु अथवा तपाईँको त्यहाँ घर नजिकै घर बनाएर बस्नु त्यो पनि हजारै हो यस कुराहरूमा हामी सचेत हुनु जरुरी छ कि कुन परिस्थितिमा कस्तो आइपर्छ जस्तो हामीले एउटा उदाहरण के लियौँ भने हाम्रो नजिकै एउटा धेरै मान्छेलाई खाइसकेको सिद्ध बाबा अब यो हिउँदमा त अलिक कमै छन् घटनाहरू तर बर्खामा जब पानी आइरहेछ पहिरो गइरहेछ तर पनि मान्छेले हामीले के रिस्क लिन्छौँ उतार पहिरो आइरहेछ अनि पानी आइरहेछ पानी बगिरहेछ माथिबाट अनि गाडी हामीले लिएर जान्छौँ त्यो बेला त के हुन्छ त हामी देखेकै छौँ त तपाईँको पहिरोमा पुरिएका कारहरू पहिरोमा पुरिएका मोटरसाइकलहरू अनि हामीले किन रिस्क लिने एकछिन हामीले वेट गर्न सक्थेनौँ हामीले बुटोलबाट जाने मान्छेहरू बुटोलमै रोकिनु पऱ्यो उताबाट आउने मान्छे दोभानमा रोपिनु पऱ्यो यो ठाउँ रिस्की ठाउँ हो भनेको त सबैलाई थाहा छ र गभर्मेन्टले पनि के गर्नु पऱ्यो भने यस्ता ठाउँहरू पहिचान गर्नु पऱ्यो जहाँ रिस्की एरिया छ ती रिस्की एरियाहरूलाई हामीले यो एरिया यो कारणले रिस्की छ भनेर आइडेन्टिफाई गर्नुपऱ्यो होइन तिनीहरूको किनारमा बस्नु भनेको त तिनीहरूको बाढीको कटान हुनसक्छ बाढी आउनसक्छ जङ्गलको किनारमा अथवा भनौँ न यो आगो लाग्ने यो बेला आगो लाग्न सक्छ तपाईँको अब तराईमा गयो भने साँप बिच्छीहरू छन् त्यसबाट का टोक्न सक्छन् होइन यी चिजहरूबाट हामी यो ठाउँमा यो खतरा छ भनेर हामी आफै सचेत रहनु जरुरी छ र अब बर्खायाम लायो हेभी अब अहिले तपाईँको यो वेदर फोरकास्टिङ पनि हुन्छ वेदर फोरकास्टिङलाई हामीले हेर मध्यनजर गरेर हाम्रो यात्रा तय गर्नु जरुरी छ अब हाम्रो तराई क्षेत्रमा बाढी पहिरो आउँछ त्यसलाई तपाईँको घरबाट बढी बाहिर ननिक्लिने अथवा आफै सचेत रहनुपर्ने अथवा खोलाको किनारमा नजाने आदि कुराहरू हुनसक्छन् होइन अब ठुलै बाढी आयो भने सुरक्षित ठाउँमा गएर बस्नु पऱ्यो ठुलै आगो लाग्यो भने सुरक्षित ठाउँमा पुगेर बस्नु पऱ्यो अब आगो सानो छ भने हरेक व्यक्तिले देखेर हामीले के गर्नु पऱ्यो भने त्यसलाई निभाउन सक्ने निभाउनु पनि सक्नु पऱ्यो सानो आगोले त ठुलो बनाइन्छ नि त
निभाउनलाई अहिले के भने सरकारले एउटा नीति के बनाइदिनु पर्यो भने हरेक ठाउँमा हरेक घरमा हरेक फ्याक्ट्रीमा अनिवार्य रूपमा फायर फाइटिङ इक्विपमेन्टहरू जडान हुनु जरुरी छ। अब मैले कता त देखिरहेको थिएँ अस्ति तपाईँ एउटा टिभीमा युट्युबमा कति देखाएको थिएँ गाडी हिँड्दा हिँड्दै आगो लागिरहेको छ होइन, अनि त्यो पनि त विपद हो नि त, त्यो कसरी निभाउनु त गाडी हिट भयो अनि आगो लाग्यो अब त्यहाँ पानी हाले पनि त्यो निम्दैन किनकि त्यसमा ओइल छ होइन, ओइल त पानी हाले त निम्दैन। त्यसको लागि अहिले विदेशमा के छ भने अनिवार्य तपाईँ जब हामी एयरली भेहिकल टेस्ट हुन्छ, एयरली भेहिकल टेस्ट भइसकेपछि त्यो टेस्ट गर्न जाँदाखेरि त्यो स्वास्थ्य सुरक्षाका उपकरणहरू के राखिएको छ त, फायर फाइटिङ सिलिन्डर राखिएको छ कि राखिएको छैन, अरू जस्तै रोडमा तपाईँ गाडी बिग्रिन सक्छ, टायर पङ्चर हुनसक्छ, एक्स्ट्रा टायर अथवा तपाईँ त्यसलाई बाटोमा रोक्नको लागि ट्राइङ्गलहरू लाइट त्यो आदि व्यवस्थाहरू अनिवार्य चाहिन्छ। अब यहाँ के छ भने तपाईँको जहाँ गाडी बिग्रियो त्यहीँ राखिदियो, अर्को जान्छ त्यहीँ ठोकिन्छ। तपाईँले यो सन्दर्भ जोडिरहँदाखेरि दुर्गाजी, खास गरी तपाईँ विदेशमा लामो अनुभव लिएको व्यक्ति पनि हो, नेपालको सन्दर्भमा यहाँ नेतृत्व गर्ने सरकारका नेतृत्ववर्गहरू विपद व्यवस्थापनमा त्यति ध्यान दिँदैनन्, त्यसले गर्दाखेरि धेरै घटनाहरू घट्छन् भन्ने हो? लगभग हो, किनभने यहाँ नीतिहरू बनाइएको छ, राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण छ, उसले नीति बनाएको छ, हरेक नगरपालिका नीति बनाएको छ होइन। तर के हुन्छ भने यहाँ दुर्घटना भइसकेपछि मात्रै उनीहरू एक्सनमा आउँछन् के, हामीलाई थाहा छ तपाईँ कुन क्षेत्रमा तपाईँ बाढी डुबानु हुन्छ भनेपछि तपाईँको जब बारिसको समय आयो अनि हामी बाढीले डुबिसकेपछि मान्छे बेघर भइसकेपछि हामीले राहतको घोषणा गर्छौँ, अनि तपाईँको के आवश्यक सामानहरू बाहिरबाट खरिद्न जान्छौँ हामी। हाम्रो देश भनेको मल्टी हाजर्डियस देश हो, किनभने क्लाइमेटिक हिसाबले अन्य कुराहरूले पहाड छ, हिमाल छ, तराई छ, पहाडको अलगै नेचर छ, त्यहाँको विपदको अवस्था अलगै छ, तराईको अलगै छ, नि हिमालको अलगै छ। त्यो सरकारले थाहा हुँदा हुँदै पनि पूर्व तयारी त गर्नु पऱ्यो त, अनि हामीले नीति बनाएका छौँ भनेर अथवा त्यो कसको जिम्मा दिएर पन्छिन मिल्दैन, एउटा अनुगमन हुनु पऱ्यो कहाँ के भइरहेको छ। अहिलेबाट तपाईँको हामी अब असार साउन लागेपछि भदौ लागेपछि बाढी आउँछ पहिरो जान्छ भन्ने कुरो त सरकारलाई थाहा छ त, अनि पहिरो जाने ठाउँहरू सम्भावित जोखिम भएको ठाउँहरू कुन कुन हो त, कहाँ बढी बाढीले कटान बढी गर्छ त, त्यो ठाउँलाई हामीले पहिला आइडेन्टिफाई गर्नु पऱ्यो। त्यसलाई जस्तै हामीले जोन जस्तै रिस्क जोनहरू डिफाइन गर्नु पऱ्यो, यो ठाउँमा बढी पहिरो जाने ठाउँ हो भनेर रिस्क जोन गर्नु पऱ्यो होइन, अब यो ठाउँ बढी पहिरो बाढी आउँछ भने रिस्क जोन गर्नु पऱ्यो होइन, त्यहाँको मान्छेहरूलाई सचेत गराउनु पऱ्यो, अनि तपाईँको हामीले तयारी अवस्थामा रहनु पऱ्यो सरकार पनि। अब हिजै तपाईँ एउटा त्यो विपद व्यवस्थापनमा तपाईँको कुन नगरपालिकाकोले हामीले मोटर बोट पनि खरिद्दैछौँ भन्नुभएको छ अहिलेबाट, त्यसरी सबै नगरपालिकाहरूले गर्नु पऱ्यो। बुटोल पनि त रिस्क जोन हो नि त, हामीले के स्वच्छता यहाँ अपनाउँदैछौँ त, तल्लो डुबान हुने ठाउँ छ, यहाँ कटान हुने ठाउँ छ होइन, त्यसलाई के हामीले व्यवस्थापन गरेका छौँ त, ती कुराहरू पहिले तयारी गरेर जानुपर्छ सरकारको तर्फबाट, र व्यक्तिले यो ठाउँमा हामी रिस्की ठाउँमा छौँ भनेर हामी सचेत रहनु पऱ्यो। कहीँ कटान हुनसक्छ, कटानबाट हामी आफ्नो पहिले तयारी रहनु पऱ्यो, रातिमा बाढी आयो अनि घरै बगायो मान्छे बगायो त्यो हुनु भएन, पानी त आउँछ, पानी आइसकेपछि हेरी रिस्क छ है, हामी रिस्क एरियामा छौँ है, हामी यसरी हामी सतर्क रहनुपर्छ भनेर आफ्नो साइडमा सुरक्षित रहनु पऱ्यो। अब सामान त तपाईँ जान सक्छ तर मान्छे त बच्छ, मान्छे हाम्रो पहिलो प्राथमिकता मान्छे बचाउनु हो, अनि ती मान्छेहरू आफू सचेत रहनु पऱ्यो र अलगै सुरक्षित ठाउँमा रहनु पऱ्यो, बस्नु पऱ्यो। अब ठाउँ ठाउँमा अहिले त सिद्धबाबामा धेरै पहिरो गएको कारणले गर्दा टनेल बन्दैछ, त टनेल मात्रै समाधान त होइन, हाम्रो त पुरै पाहाडै पाहाड एरिया छ,
कहीं पहिरो जान्छ त्यो उनीहरुले अहिले जब ठूलो पानी आइराछ भने यहाँको ट्राफिक पुलिसले अथवा प्रशासनले के गर्नु पर्यो भने यो ठाउँ सुरक्षित ठाउँ छैन अहिले यात्रा नगर्नुस् भनेर बाटो ब्लक गरिदिनु पर्यो जनताहरुलाई त्यति समयसम्म त भए जान सक्नुहुन्न भनेर बाटो बन्द गरिदिनु पर्यो बाटो खुला छ मान्छे हरेक मान्छे रिस्क लिए जान्छ त्यही तपाईँको माथिबाट पहिरो आएर उसलाई बगाएर लगेको छ मान्छे आफैले पनि सचेत रहनु पर्यो म यो ठाउँमा यो बेला हिँड्नु हुँदैन भनेर सचेत रहनु पर्यो र प्रशासनले पनि त्यहाँ रोक दिनु पर्यो कि तपाईँको यात्रा गर्नु सुरक्षित छैन भनेर होइन यसरी तपाईँको हरेक लेभलले आफ्नो ठाउँबाट सचेत रहनु जरुरी छ अब एउटा प्रसङ्ग यो सर्पदंशको कुरा तपाईँलाई धेरै विषयको अनुभव पनि छ तराई क्षेत्रमा अलि बढी सर्पदंशको कुरा छ भने पहाडी क्षेत्रमा जङ्गली जनावरहरूले आक्रमण गर्ने यो पनि एउटा विपत्ति नै हो कि यस विषयमा अप्नाइने सचेतता के हो घटना घटिहाल्यो भने के गर्नुपर्छ अब तपाईँको सबभन्दा पहिले त हामी घटना घट्न दिनु भएबाट सचेत रहनु पर्यो अब सर्प कस्तो ठाउँमा बस्छ भन्ने कुरोलाई हामीले ख्याल गर्नु पर्यो होइन जहाँ मुसा बढी हुन्छन् मुसाको पाल बढी हुन्छ अथवा ढुङ्गा ढाङ्गी तपाईँको अलि गन्दा ठाउँ छ होइन घरमा वरिपरि तपाईँ त्यो सफा छैन त्यस्तो ठाउँमा सर्प बढी बस्छ होइन त्यो कोब्रा र क्रेट सर्प बढी तराईमा देखिन्छ र यो अति विषाक्त पनि हो र यस्ता ठाउँहरूमा पहिला आफ्नो घरमा कुनै मुसाले होल बनाएको छ भने त्यो टाल्नु पर्यो लाइटिङको लाइटको आफू सुत्दाखेरि आफूसँग लाइट हुनु पर्यो भर्स एकदमै झुल टाँगेर सुत्नुहोस् किनभने बिस्तारामा पनि गइदिन्छ क्रेट सर्प होइन झुल टाँगेर सुत्नुहोस् सबैले होइन यदि कसैले झुल टाँग्न सक्ने नै अवस्था छैन भने नगरपालिकाले गाविसले अथवा वार्डले उहाँहरूलाई अनुदान पनि दिनु पर्यो होइन अब त्यो पूर्व तयारी अब कहीँ सर्प देखिहाल्यो भने न त्यसलाई नजिस्काउनुहोस् आफै साइड भइदिनुहोस् अब खेतमा हामी काम गर्ने किसानहरूले वर्ष के भन्दाखेरि खेतमा जाँदाखेरि अलि लामो गम्बुटोहरू लगाएर जाँदाखेरि तपाईँ सर्पले टोक्ने भनेको प्रायः खुट्टामै हो हिँड्दाखेरि होइन ती त्यहीबाट पनि बच्न सकिन्छ अब टोकिसकेपछि हामीले सबभन्दा पहिला के भने अब आफूले सहयोग माग्नु पर्यो अर्को मान्छेसँग सहयोग माग्नु पर्यो आफूसँग जो साधन छ त्यो जस्तै यो ज्वाइन छ खुट्टामा टोक्यो भने यो ज्वाइनभन्दा तल अलि टाइट गरेर ब्लड त सर्कुलेसन हुनु पर्यो त्यसलाई अलि टाइट गरेर बाँधिदिने र साबुन पानी छ अथवा पानीले राम्रोसँग सफा गर्ने र तुरुन्तै जति सक्यो हस्पिटल जाने प्रबन्ध गर्नु जरुरी छ जहाँ नियर बाई हस्पिटल छ एम्बुलेन्स मैले पहिल्यै भनिसकेको छु हरेकको घरमा एम्बुलेन्सको नम्बर हरेक घरमा पुलिसको नम्बर र हरेक घरमा फायर सर्भिस अथवा नियर बाई हस्पिटल अथवा आफ्नो जिम्मेवार मान्छे को हो त आफूलाई कसले सहयोग गर्छ त्यो मान्छेको नम्बर घरमा हुनु जरुरी छ त्यो हरेक व्यक्तिलाई याद हुनु जरुरी छ अहिले मोबाइल हरेकको हातमा छ कम्युनिकेसन गर्नलाई हामीलाई समस्या छैन तुरुन्तै कम्युनिकेसन गरेर सर्पले दसैँको बिमारी एक घन्टाभित्र हस्पिटल पुऱ्याउन सकियो भने बाँच्न सक्छ र यदि ढिला गरियो भने अब झारफुकतिर लाग्यो भने अब यो नबाँच्न पनि सक्छ त्यतिभन्दा झारफुकतिर लाग्ने होइन जति सक्यो चाँडो हामी त्यसलाई हस्पिटल अब अलिकति तपाईँसँग म यो स्वास्थ्यसँग जोडिएका केही कुरा गर्न चाहन्छु कि लामो समय कोरोना महामारीको कारणले विश्व बजार नै तहस नहस भयो आर्थिक क्षेत्रमा हेर्दाखेरि कयौँ नागरिकले ज्यान गुमाए अहिले पनि त्यो सन्तास बाँकी नै छ मेटिएको छैन यस्तो विषयमा स्वयं नागरिकले सचेतता अप्नाएको भए त्यो महामारीमा पर्थेन या के गर्न सकिन्थ्यो अब सचेतना नै सबभन्दा ठुलो कुरो हो अब हामीले कोरोनाको लागि रेडियो टिभीमा हरेक कुराहरू हामीले एनाउन्स गरिरहेका छौँ दुरी कायम गर्नुहोस् मास्क लगाउनुहोस् हात धुनुहोस् होइन अनि बाहिर गएर आएपछि कपडा चेन्ज गर्नु धुनुहोस् भनिराखेको छ म आफै पनि कोरोना पीडित हो र मैले के गर्नु अनुभव गरेँ भने कोरोना हाम्रो शरीरमा दुई प्रकारले इन्ट्री हुन्छ एउटा हात बाट खा हातको माध्यमबाट मुखबाट छिर्छ एउटा श्वास प्रश्वासबाट नाकबाट छिर्छ हातबाट गएको चिजले के असर गर्दो रहेछ भन्दाखेरि भोमिटिङ र डायरिया
झाडा पकला पेटमा गइसकेपछि त्यसले त्यो ल्याउँदो रहेछ र नाकबाट गएको जुन श्वासबाट गएको चीज गएर फोक्सोमा जाँदो रहेछ र फोक्सोलाई के गर्दिन्छ भने पानी पटाइदिन्छ हैन र त्यसको उपाय भनेको मैले के गरे भने बिहान दिउँसो साँझ छातीलाई वार्म राखे हट ब्यागमा पानी भरेर वार्म राखे तीन चोटी हट पानीबाट बास लिएँ र खानेकुराहरू एकदम झोलिलो पदार्थहरू बढी खाइयो लगाइसकेपछि अप्नाउने उपाय यो हो अब बढी सिरियस भयो भने हस्पिटल त जानै पर्यो हस्पिटल छँदैछ होइन तर भर्सक हाम्रो सबैको चाहना के हुन्छ भने यो महामारी हो महामारीसित हामी जोगिनु जरुरी छ जोगिनुको लागि मैले भनेअनुसार नै तपाईँ दुई सामाजिक दूरी कायम गरौँ होइन महामारी आइरहेको छ अब ठाउँ ठाउँमा मान्छे अहिले पनि फेरि पनि थपिरहेको छ दिनदिन बढिरहेछ सामाजिक दूरी कायम गरौँ सरसफाइमा ध्यान दिउँ मास्क लगाउँ होइन बढी झोलिलो पदार्थहरू खाँदै गरौँ सबैले खानुपर्छ झोलिलो पदार्थ सबैले खाइरहनुपर्छ लागोस् नलागोस् तर यी सबै चिजहरूबाट हामी जहाँ जुन एरिया प्रभावित क्षेत्र हो त्यो एरियाबाट अलि बचौँ यात्रा गर्दाखेरि पनि त्यही किसिमको सावधानी अप्नाउँ कुनै मान्छे अथवा त्यो आफूलाई सँग लागेको छ होला कासो लागेको छ भने त्यो यात्रा नगरिदिनुहोस् होइन त्यो यात्रा गर्दा अरूलाई असर पर्न सक्छ त्यो व्यक्तिहरू सामाजिक भिडभाडमा नगइदियोस् होइन जान त्यो आफ्नो घरमा बसेर उपचार गरोस् जसलाई मलाई सङ्क लाग्यो भने म भिडमा गइदिन्छु अरू धेरै मान्छे फैलिन्छ नि त त्यो हुँदाखेरि यसरी हामीले सावधानी जनाउनु जरुरी छ हरेक व्यक्तिले आफ्नो अब दुर्गाजी वास्तवमा यो मौसम परिवर्तन भइरहेको छ खास गरी यद्यपि वातावरण चाहिँ तपाईँको भयावह स्थिति चाहिँ हामीले हेर्दाखेरि होइन र सँगसँगै अब केही समयपछि बर्खा पनि लाग्छ एकातर्फ प्राकृतिक विपत्ति हुनेवाला छ अर्कोतर्फ त्यही प्राकृतिक विपत्ति कारणले गर्दा विभिन्न रोगको सङ्क्रमण फैलिने सम्भाव्यता छ अर्कोतर्फ लामो समयसम्म पानी परेन भने आगलागी हुने सम्भावना छ यी सबै कुरा विपत्तिभित्र पर्छन् हामीले बुझ्दाखेरि यस्तो परिस्थितिमा अब हामी करिब करिब अन्त्यतिर पनि छौँ खास गरी यस्तो परिस्थितिमा स्वयं सङ्घ संस्थाहरू स्वयं नागरिकहरू राज्य लगायतले के गर्यो भने यो विपत्तिमा ठुलो दुर्घटना हुँदैन यसको सचेतना जगाइदिनुहोस् त अब आगो अहिले भयावह छ सरकारले एउटा नीति बनाएर त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नु पर्यो हरेक ठाउँ ठाउँमा गाविस वार्डमा सचेतना विपद व्यवस्थापन सम्बन्धी सचेतनामूलक अथवा तालिम सचेतना भन्नु नै तालिम हो त्यो तुरुन्तै लागू गर्नु पर्यो तुरुन्तै कार्यान्वयनमा ल्याउनु पर्यो कुन ठाउँमा बढी जोखिम छ त्यो जोखिमयुक्त क्षेत्रहरू घोषणा गर्नु पर्यो सरकारले घोषणा गरेर जानु पर्यो त्यहाँको जनतालाई सचेतना दिलाउनु पर्यो अब जस्तै बर्खा लागिसक्यो भने जस्तै कुन कुन ठाउँमा बढी खतरा छ त्यो ठाउँमा कम्युनिकेसनको माध्यम जस्तै रेडियो हुनसक्छ तपाईँ ठाउँ यो ठाउँमा बढी खतरा छ त्यसले गर्दा तपाईँ सचेत रहनुहोस् भनेर अथवा माइकिङ हुन्छ कि होइन पुलिस प्रशासन खटाएर त्यो ठाउँमा हामीले उहाँहरूलाई सचेतन गराउनु पऱ्यो त्यो ठाउँ खाली गराउनु पऱ्यो होइन जस्तै बुटोलमा अब तपाईँ कहिलेकाहीँ के हुन्छ भने अब टिनाउ थुनिन सक्छ थुनियो भने त्यसले कति एरिया तपाईँ कभर गर्न सक्छ त्यो अवस्थामा हामीलाई सबभन्दा क्विक माध्यम भनेको कम्युनिकेसन र मिडियाहरू र प्लस पुलिस प्रशासनलाई तुरन्त खटाइहाल्नु पऱ्यो अब गाउँ टोल छिमेकमा जस्तै तपाईँको विभिन्न किसिमका विपत्तिहरू पर्छ दुर्घटनाहरू हुनसक्छन् सर्पदंस हुनसक्छ बा हावाहुरी आउनसक्छ असिना आउनसक्छ होइन बाढी पहिरो जानसक्छ जनता स्वयं पनि मौसम अनुसार आफूलाई सचेत राख्नु पऱ्यो बाहिर बढी हिँड्नु भएन अब घरै बस्नु पऱ्यो किन त्यो अवस्थामा किन घरमा सुरक्षित रहन्छ भन्ने किसिम मान्यता राख्नु पऱ्यो होइन अब आगोबाट हामीले बच्नको लागि सुरक्षित ठाउँमा घरमा आगो लागिसक्यो तपाईँ नियन्त्रणभन्दा बाहिर हुन्छ आगो नियन्त्रणभन्दा बाहिर हुन्छ पुलिस प्रशासनलाई फोन गर्नुहोस् दमकललाई फोन गर्नुहोस् तपाईँहरूको आफ्नो सामान सकिन्छ निकाल्नुहोस् नसके सुरक्षित ठाउँमा गएर बस्नुहोस् होइन अब
हावाभुरी एउटा पोबाट बच्नको लागि घर नै उपयुक्त ठाउँ हो, सेल्टर हो। बाहिर ननिक्लिनुहोस्, आज मौसम खराब हुनेवाला छ, बाहिर ननिक्लिनु, यात्रा नगर्नुहोस् होइन। बाढी पहिरो आउँदैछ, त्यो ठाउँमा नजानुहोस्, त्यो एरियामा नजानुहोस्। जस्तै पहाडी एरियामा अब कतिपय ठाउँमा अब मैले भनिसकेका छु, रिस्क जोन सरकारले गठन गर्नु पऱ्यो, बनाउनु पऱ्यो, त्यो जोनहरू आइडेन्टिफाई गर्नु पऱ्यो। जोनमा तपाईँ जस्तै हामी सरकारले बनाउँदाखेरि जोन बनाउँदाखेरि तिन किसिमको जोन बनाउन सक्छ होइन। एउटा तपाईँको हाइली रिस्क एरियाहरूलाई भनेको तपाईँको त्यसलाई रेड जोन होइन, यो एरिया रेड जोन हो भनेर आइडेन्टिफाई गर्नु पऱ्यो। रेड जोनको जनतालाई अलर्ट गर्नुपऱ्यो, आफैमा सरकार नै अलर्ट रहनु पऱ्यो। जस्तै तपाईँको बढी नै भयो भने मात्रै तपाईँ दुर्घटना हुनसक्छ भन्ने किसिमको ठाउँलाई एल्लुजन बनाउनु पऱ्यो। यो ठाउँमा कुनै तरिकाले पनि दुर्घटना हुँदैन है भन्ने किसिमले त्यसलाई ग्रिन जोन। तर हाम्रो नेपालमा ग्रिन जोन बनाउने ठाउँ मैले कहीँ पनि देखेको छैन, किन त्यो एउटै नै एउटा तपाईँको हाम्रो मल्टी क्लाइमेटिक कन्डिसन छ। यो तपाईँको हिमालमा एउटै अलगै किसिमको छ, पाहाडमा अलगै छ भने तराईमा अलगै अलग अलग किसिम छ। त्यो भन्दाखेरि यो हरेक ठाउँमा रिस्क छँदैछ। अब एउटा न एउटा रिस्क छ, अब हिमालमा जानुभयो भने तपाईँको हिउँ पहिरो जान सक्छ, मध्य पहाडी क्षेत्रमा पहिरो जान सक्छ, तराईमा बाढी आउन सक्छ, यहाँ विभिन्न अन्य हावाहुरी बढी आउन सक्छ होइन। यस्ता रिस्कहरू छन्, त्यसले गर्दाखेरि सरकारले हाई रिस्क, मिडियम रिस्क र लो रिस्क यो आइडेन्टिफाई गरेर जानु जरुरी छ र हरेक जनताहरू सचेत हुनु जरुरी छ। अब एउटा प्रसङ्ग यहाँनिर तपाईँलाई म जोडेँ कि, खास गरी आगालागीले बस्ती मात्र उजाड भएनन्, आगालागीले जङ्गल मात्र सखाप भएन, विभिन्न प्रजातिका चराचुरुङ्गीहरूको वासस्थान र चराचुरुङ्गीहरू पनि लोप हुने स्थिति सिर्जना भयो। यस्तो विषयमा राज्य गम्भीर नभएकै हो? अब म आफै पनि चिन्तित छु। यो जङ्गलमा आगो लाग्दाखेरि त्यहाँ चराचुरुङ्गीहरू हुन्छन्, उसले गुण पारे हुन्छ, घसेर हिँड्ने जनावरहरू छन्, कमिलादेखि लिएर हरेक जीव जन्तुहरू छन्, ती आगोमा परेर मर्न सक्छन्, जो भाग्न सक्दैनन्। त्यसले पार्ने प्रभाव भनेको तपाईँको क्लाइमेट चेन्ज नै हो। एउटा कमिलाले यो प्रकृतिलाई कति योगदान दिन्छ, त्यति भेगुताल दिन सक्छ, त्यति अर्को जनावरले दिन सक्छ। त्यही भएर प्रकृतिले आफूलाई चाहिने हरेक चिजलाई चाहिने त्यो सिर्जना गरेको छ भने त्यो चिजहरूलाई हामीले नष्ट गरिदियौँ भने के हुन्छ त? आज उजाड बन्छ। तपाईँ आजभन्दा 25-30 वर्ष पहिले अथवा 50-40 वर्ष पहिले हामी जङ्गलमा जाँदाखेरि कति मिठा धुनका चिडी चराहरूको गान आवाज सुन्थ्यौँ होइन। अहिले त्यहीँ जङ्गलमा जानुहोस्, तपाईँले कुनै आवाज सुन्नुहुन्न भने यो कारण के हो त भन्दा डढेलो हो। त डढेलो नियन्त्रणको लागि सरकारले सख्तका साथ अहिले तपाईँको यो सामुदायिक वन बनाएको छ, उनीहरूलाई बजेट दिनु पऱ्यो, हरेक ठाउँमा तारबार गर्नु पऱ्यो होइन। अनि त्योभन्दा पहिले जनतालाई सचेतन दिलाउनु पऱ्यो कि यो आगोले यो अवसर पार्छ, तपाईँलाई पनि नोक्सान गर्छ। उसले तपाईँ सोचेको छैन कि एकछिन एक भारी दाउराको लागि उसले आगो लगाइदियो होला, कुनै रहरले आगो लगाइदियो होला, तर त्यसले पार्ने प्रभाव उसले बुझेको छैन। हिजै तपाईँ अस्तिको जुन क्लाइमेटिक चेन्ज हो, तपाईँको जुन अवस्था हो, त्यसले त धेरै मान्छेलाई नोक्सान गरिसकेको छ, त गर्छ त यसले। अहिले तत्कालै नगर्ला, तर कालान्तर गएर हामीलाई त त्यसले असर गर्छ होइन। त्यसले गर्दाखेरि तपाईँको यी सबै कुरो जानकारी हामीले सचेतना मार्फत गराउनु जरुरी छ। प्रत्येक नगरपालिकाले विपद व्यवस्थापनको आयोजना गठन गरेको छ, प्रत्येक वार्डमा टोल टोलमा होइन। त्यो गतिलहरी कार्यान्वयन हुनु पऱ्यो भने तपाईँ तर्क यस एकदमै अन्त्यमा छौँ हामी, अन्त्यमा कार्यान्वयन अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँको विज्ञता 21 वर्षसम्म युएईमा खर्चनुभयो, खास गरी दुर्गाजी नेपाल फर्किसकेपछि विपद व्यवस्थापनमा भन्दा अलिकति राजनीतिसँग टाँसिएर यसलाई समय दिन भ्याउनु भएन भन्ने खालको कुरा पनि तपाईँमाथि उड्छ है। फेरि अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ? म सर्वप्रथम त म एउटा विज्ञ नै हो, म राजनीतिसँग जोडिए पनि अथवा जहाँ जोडिए पनि म आफ्नो विज्ञता मार्फत नै जनताहरूलाई सचेतना दिलाउने हो।
कुनै पार्टीसित जोडिएको होला तर म एउटा त्यो किसिमको मान्छे हो त मेरो हरेक पार्टीसित मेरो एउटा समान दूरी छ साम्यता छ म कसैलाई पनि बाहिरको अथवा टाढाको नजिकको मैले हेर्दिनँ होइन त्यसले गर्दाखेरि मलाई फल्नु कुनै पार्टीसित जोडिएको भनेर कुनै पार्टीले नलिँदा पनि हुन्छ मेरो चाहना एउटै मात्रै के भने देश समृद्धि हुनुपर्छ हामी समृद्धि हुनुपर्छ हरेक व्यक्ति आफ्नो ठाउँमा अनुशासित हुनुपर्छ एउटा बाटोमा विदेशमा के हुन्छ भने एउटा बाटोमा लगाइएको बिरुवाको पात चुड्यो भने कानुन लाग्छ भने हामीले सरकारी जमिन सामुदायिक सम्पत्तिको संरक्षण गर्नुपऱ्यो इमान्दार भएर हरेक नागरिकले र त्यो मध्येको इमान्दार नागरिक म हुँ भन्ने मैले ठानेको छु म राजनीति जोडौँ या कतै जोडौँ किन म हिजो तपाईँको राजनीति गरेको मान्छे हो म विगत विदेश जानुभन्दा पहिले पनि राजनीति गरेकै मान्छे हो उहाँ गइसकेपछि मैले राजनीतिसँग भन्दा बढी सामाजिक काममा जोडिएको हो यहाँ आइसकेपछि ती पुराना साथीहरूले छोड्न सक्नु भएन र मलाई राजनीतिमा जोड्नु भएको छ म जोडिए पनि म आफ्नो ठाउँबाट देश जनता र मैले सिकेको मैले हासिल गरेको ज्ञानलाई जनता मार्फत म सम्प्रेषण गर्न चाहन्छु प्रेस सचेतना दिन चाहन्छु र मलाई तपाईँको हरेक नगरपालिका गाविस सरकारले युज गर्न चाह्यो भने म जति पनि तयार छु जति बेला पनि तयार छु म देश र जनताको निम्ति म समर्पित भएर फर्केको हुँ मैले आफ्नो स्वार्थ मेरोमा कुनै पनि छैन त्यस कारण गर्दाखेरि मलाई तपाईँहरूले युज गर्न चाहनुभयो भने अवश्य पनि तपाईँहरूको साथमा जोडिनु छु जुनसुकै पार्टी होस् जुनसुकै संस्था होस् जुनसुकै नगरपालिका गाविस जिल्ला या प्रदेश जुनसुकै होस् म तपाईँहरूसँग छु तपाईँहरूले मलाई युज गर्नुहोस् म तपाईँहरूसँग हरेक हमेसा छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद धन्यवाद तपाईँले आफ्नो विचार राख्ने समय दिनुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हामी भविष्यमा पनि यस्तै विषयलाई एउटा स्पेसलाइज विषयहरूमा बढी केन्द्रित भएर जाने म यहाँहरूलाई प्रण गर्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ स्वास्थ्य सुरक्षा तथा विपद व्यवस्थापन विज्ञ डिएल शर्मा दुर्गा भुसालसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र भाइ शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।